भारत अमेरिका बेलायत चीन अस्ट्रेलिया लगायत 18 देशका लागि राजदूत सिफारिश राजदूतमा सिफारिश भएकाहरूको संसदीय सुनवाईबाट नाम अनुमोदन भएपछि राष्ट्रपतिले नियुक्त गर्ने संवैधानिक व्यवस्था प्रहरीको सरुवालाई सरुवाकै रूपमा बुझ्न गृहमन्त्री रमेश लेखकको आग्रह प्रहरी प्रशासन कसैलाई जोगाउन वा नजोगाउन दुरुपयोग हुन नदिने प्रतिबद्धता व्यक्त सुदूरपश्चिमका मुख्यमन्त्री सोडारीले शुक्रबार विश्वासको मत लिने शुक्रबार 4 बजे मुख्यमन्त्रीको विश्वासको मतका लागि बैठक बस्ने असार 20 गते नेकपा एमाले सोडारी नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि सोडारी अल्पमतमा बेपत्ता बस र यात्रुको खोजीमा सरकारले चीनसँग सहयोग माग्दै बस र यात्रुको खोजीमा सघाउन चीन सरकारलाई अनुरोध गर्ने तयारी भइरहेको जानकारी अहिलेसम्म 24 जनाको शव फेला 38 जनाको अवस्था अहिले पनि अज्ञात 17 वर्ष अघि मीन भवन कलेजका प्राध्यापक धर्मराज विष्टको हत्यामा संलग्न रहेको आरोप लागेका रञ्जन खड्का पक्राउ अनलाइन मार्फत ठगी गर्ने अन्य 2 जनालाई प्रहरीले पक्राउ गरी सार्वजनिक गर्यो गैरातीको अविरल वर्षाका कारण काठमाडौँ उपत्यकाका विभिन्न ठाउँ डुबानमा नदी छेउका सडकहरूमा गाडी सञ्चालनमा समस्या कतिपय विद्यालयहरू बाढीकै कारण बन्द जनजीवन अस्तव्यस्त बंगलादेशमा चलिरहेको आरक्षण विरोधी आन्दोलनमा विद्यार्थीहरूमाथि गरिएको दमन र हिंसा विरुद्धमा काठमाडौँमा प्रदर्शन विद्यार्थीहरूमाथि हिंसा मचाएर बंगलादेशकी प्रधानमन्त्री शेख हसिनाले संयमको ज्यान लिएको भन्दै विरोध नेपाल स्टक एक्सचेन्जको बुल ट्रेन्ड बुधबार पनि कायमै नेप्से 64 अङ्कले बढ्यो 21 कम्पनीमा सकारात्मक सर्किट करिब 22 अर्बको कारोबार हमासका नेता इस्माइल हानियाको इरानमा भएको हत्याको रुस र टर्कीद्वारा निन्दा हमासका नेताको हत्याले तनाव अझ फैलिन सक्ने युद्ध क्षेत्रीय रूपमा फैलिने खतरा पेरिस ओलम्पिक 2024 अन्तर्गत ब्याडमिन्टन तर्फको अन्तिम खेलमा नेपालका प्रिन्स दाहाल पराजित इजरायलका मिसा गिल्बर ब्यान विजयी अब नेपालबाट सन्तोषी श्रेष्ठको प्रतिस्पर्धा मात्र बाँकी सन्तोषीले म्याराथनमा प्रतिस्पर्धा गर्ने